हात पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुन्दिने, अनि त्यो किन डराएको भन्ने, हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि, अन्त कहाँबाट थाहा हुन्छ? सुन्न, कुरा सुन्न किन डराएको? एकपटक एकपटक कुरा सुन्न डराउनु पर्छ र अरू कुनै विषय छैन नि अहिले नेपाली कङ्ग्रेससँग, रवि लामी छाने बाहेक, एउटा व्यक्ति केन्द्रित बाहेक, बाँकी सबै ठिकै छ त, हामीले खुसी मनाए भयो त सरकारका रूपमा, एउटा मात्र विषय बाहेक अरू देशमा अरू कुनै प्रतिपक्षको रूपमा अरू कुनै विषय नै छैन र ती प्रमाणहरू तपाईँले भेटाउनु भयो कि मैले थाहा पाइनँ, आइसक्यो आफ्नो प्रमाण मलाई लागेको एउटा आरोप छ, मसँग प्रमाण छ भन्नुभएको थियो, आयो आयो आफूले महिनौ दिनसम्म नन स्टप गाली गलोज, आरोप प्रत्यारोप, मिडियाका ढोका ढोकामा ढकढक गर्दै गएर गाली गरेको, संसदमा गाली गरेको, बाहिर उभिएर गाली गरेको, ठाउँ ठाउँमा प्रचारमा गएर गाली गरेको मान्छेको कि एकपटक सुन्न सक्ने धैर्य, एकपटक सुन्न सक्ने त्यो अभ्यास छैन र? सभामुखले मलाई बोलाएको तपाईँले देख्नुभयो, म आफ्नो जवाफ दिनको लागि जाँदै थिएँ, देख्नुभयो तपाईँले, मलाई जान दिइएन, तपाईँले देख्नुभयो कि त्यो दोष पनि मैले लिदिउँ। देशको नीति तथा कार्यक्रम नआउने, राष्ट्रपतिले आह्वान गरेको दिनको लागि एउटा एक दिनको समेत प्रतीक्षा गर्न सक्ने यो यस्तो अलोकतान्त्रिक अभ्यास त राम्रो कुरा होइन। अस्तिकै बैठक पनि त त्यो सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरेको बैठक थियो नि, केही छैन, म त मैले त एकपटक बोल्न पाउनु पर्नेछ नि भन्ने मेरो जुन चिज छ त्यो एकपटक बोल्न, एकपटक बोल्नु त पऱ्यो नि तपाईँले, त्यो आरोप लगाइसकेपछि मैले त चुनौती पनि दिएको छु, जुन ठाउँमा आरोप लाग्यो त्यो प्रमाणहरू तपाईँले भेटाउनु भयो कि मैले थाहा पाइनँ, आइसक्यो आफ्नो प्रमाण मलाई लागेको एउटा आरोप छ, मसँग प्रमाण छ भन्नुभएको थियो, आयो आएन तपाईँले जसरी बोल्न पाउनु पर्यो, उहाँले पनि फेरि त्यहीँ बोलेर प्रमाण पेस गर्ने भन्नुभएको छ, जहाँ दिए नि हुन्छ भनिरहेको छु, प्रमाण मैले बाटोमा राखिदिनु हुन्छ, घरमा राखिदिए पनि हुन्छ, खैर एउटा अहिले अब छलफलमा उहाँहरू हुनुहुन्छ नि, म त आफ्नो कुरा स्पष्ट मेरो के छ भने आफूमाथि निरन्तर रूपमा उहाँहरूले आरोप लगाइसकेपछि एकपटक आफ्ना बारेमा उठेका प्रश्नहरूको बारेमा जवाफ दिन पाउनुपर्छ, त्यो मेरो अधिकार हो, त्यो कसैले खोसेर खोसिने कुरा पनि होइन, सार्वभौम संसदमा त्यति अधिकार मेरो हो र सबैको हो, मेरो पनि हो, त्यस कारणले त्यसबारेमा बोल्न पाउनुपर्छ भन्ने नै हो, त्यस पछाडि अनि त्यो त्यस पछाडि कुराकानी गर्न सकिन्छ, जे कुराकानी गर्छ, पहिला जवाफ त दिनु पऱ्यो, आरोप लगाइदियो, आरोप लगाइदियो, बोल्न नदियो, हात पनि बाँधिदिने, छिर्न पनि नदिने, बोल्न पनि नदिने, मुख पनि थुन्दिने, अनि त्यो किन डराएको भन्ने, हात खुट्टा खोलिदिएर मुख खोलिदिएर हेर्नुहोस् न डराएको हो कि, अन्त कहाँबाट थाहा हुन्छ? सुन्न, कुरा सुन्न किन डराएको? एकपटक एकपटक कुरा सुन्न डराउनु पर्छ र, लोकतान्त्रिक यति लामो अभ्यास भएको राजनीतिक दलले संसदीय एउटा अभ्यासको रूपमा आरोप लगाएको मान्छेको एउटा कुरा सुन्नलाई चाहिँ सुन्दा पनि सुन्दिनँ भन्ने, उठ्न पाएको छैन दुई महिनादेखि निरन्तर ढापढाप ढुडु गरेर गाली गलोज गर्ने, सङ्गीन आरोप लगाउने, फौजदारी आरोप लगाउने, अनि किन डराएको किन डराएको किन डराएको भनेर भन्ने, बोल्न नदिएर किन डराएको भनेर हुन्छ र, बोल सुनाउन एकचोटि मेरो छलफल के भने, पहिला त मेरो कुरा सुन्नु पऱ्यो नि त, आरोप लगाएको मान्छे र सुन्दैनौँ नि एकैचोटि हामी छानबिन समिति बनाइदिन्छौँ, त्यसपछि हुँदैन, बोल्न पनि नदिएर आफ्नो कुराको क्लियरिफिकेसनको पनि अवसर नदिएर, जवाब पनि नदिएर, छिर्न पनि नदिएर, वेल पनि घेरेर, के पनि गर्न नदिएर, अनि समिति बनाउनुपर्छ अनि मात्र मान्दिनँ भनेर, त्यो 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 न्यायसङ्गत हो र, त्यो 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 कुनै सही लाग्छ र त्यो कुरा? त्यस कारणले आफूमाथि लागेको कुराको जवाफ दिउँ, आफ्ना कुराहरूलाई स्पष्ट पारौँ, त्यो स्पष्ट पारिसके पछाडि के हुन्छ भन्ने कुरा उहाँले त्यसपछि डिसाइड गरे भइहाल्यो नि, छ त उहाँहरूको हातमा। कङ्ग्रेसले के भनिरहेको छ भने, हामीले त निर्णय गरेकै हो, उहाँले बोल्न पाउनुपर्छ भनेर हामीले छोडेकै हो, सरकारले नै दिएन, सभामुखले नै दिनु भएन, अथवा एमाले दिएन भन्ने आरोप कङ्ग्रेसले लगाएको छ। संसदको त्यो दिनको एक्टिभिटी त लाइभ नै आएको थियो होला, प्रत्यक्ष प्रसारण नै भएको थियो होला, तपाईँहरू पनि हेर्नै भयो होला, तर बाहिर देखिने र भित्र हुने अर्कै हो भन्नुभयो, प्रत्यक्ष लाइभ दिने तपाईँले देख्नुभयो त, म जान लागेको झरेको सभामुखले मलाई बोलाएको तपाईँहरू देख्नुभयो, म आफ्नो जवाफ दिनको लागि जाँदै थिएँ, देख्नुभयो तपाईँले, मलाई जान दिइएन, तपाईँले देख्नुभयो कि त्यो दोष पनि मैले लिदिउँ। यही विषय प्रधानमन्त्रीसँग छलफल भयो हजुरको? मेरो यही विषय छलफल, मैले आफ्ना बारेमा उठेका प्रश्नको जवाफ एकपल्ट दिइसके पछाडि त्यस पछाडि जे निर्णय गरे पनि विकल्पहरू त धेरै हुन सक्छन् नि, एउटा मात्र छैन नि त, तर मूल कुरा त मैले भनिहालेँ नि, आफ्नो यसै पनि आम जीवनले पनि बुझ्ने कुरा हो नि त, सामान्य तपाईँमाथि निरन्तर प्रहार गरेको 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 गर्ने, बोल्न पनि नदिने, जान पनि नदिने, उठ्नु सभामुखले बोलाउँदा घेरेर जान दिने, अनि त्यसपछि अनि स्पष्टीकरण गर्ने, आफ्नो कुराको जवाफ दिने, आफ्ना कुरा राख्ने, सम्बन्धित विषयमा राख्ने कुराको एउटा पनि अवसर नदिइकन झ्यापझुप झ्यापझुप गरेर बलमिच्याइको आधारमा समिति बनाउँछु भने बना, नत्र म छोड्दिनँ भने भोलि अर्को यो गर्छु भने गर भनिदिनँ भन्नु होला उहाँहरूले, मागमाथि माग, पहिला प्रधानमन्त्रीले जवाफ दिनु पऱ्यो भन्ने, पछि गृहमन्त्रीले जवाफ पऱ्यो भन्ने, त्यो फेरि गर्न नदिने, गृहमन्त्री राजीनामा गर्नु पऱ्यो भन्ने, होइन राजीनामा भन्ने, कहिले के भन्ने, स्पष्टता होस् न एउटा कुरा, कम्तीमा एउटा लोकतान्त्रिक दलले यति मात्र कुरा बुझिदियोस् कि एउटा मान्छेमाथि प्रश्न गरिसकेपछि त्यसको जवाब एकपटक सुन्ने धैर्य,
त्यति एउटा लोकतान्त्रिक अभ्यास र संसदको मर्यादाको रक्षा नेपाली काङ्ग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टीले गरिदियोस् एउटा डेमोक्रेटिक पार्टीको हिसाबले अर्को डेमोक्रेटिक पार्टीलाई मेरो यति मात्र चाहिँ भनौँ मेरो प्रश्न छ मेरो अपिल छ कि एकपटक आफूले महिनौ दिनसम्म नन स्टप गाली गलोज आरोप प्रत्यारोप मिडियाका ढोका ढोकामा ढकढक गर्दै गएर गाली गरेको म संसदमा गाली गरेको बाहिर उभिएर गाली गरेको ठाउँ ठाउँमा प्रचारमा गएर गाली गरेको मान्छेको कि एकपटक सुन्न सक्ने धैर्य एकपटक सुन्न सक्ने त्यो अभ्यास छैन र भनेको अर्को हिसाबले एउटा व्यक्ति केन्द्रित भएर जुन प्रतिपक्षले दिएको छ अरू कुनै विषय छैन नि अहिले नेपाली कङ्ग्रेससँग रवि लामी छाने बाहेक एउटा व्यक्ति केन्द्रित बाहेक बाँकी सबै ठिकै छ त हामीले खुसी मनाए भयो त सरकारका रूपमा एउटा मात्र विषय बाहेक अरू यो देशमा अरू कुनै प्रतिपक्षका रूपमा अरू कुनै विषय नै छैन र जेसुकै भए पनि एउटा अधिकारको कुरा हो मैले त चुनौतीको साथ भनेको छु त्यो त आइसक्यो त्यो आइसक्यो होइन त्यसलाई अब त्यहीँ भन्छु उहाँ भन्छु लोकेसन मलाई जहाँ जहाँ भन्दै पनि हुन्छ फेसबुकमा हाल्दै नि भयो नि प्रमाण हाल्दै पुगिहाल्छ भोलिको नीति तथा कार्यक्रम चाहिँ आउँछ यहाँ आउँदैन कङ्ग्रेस आफ्नो अडानमा मागमा अडिक छ भोलिको नीति तथा कार्यक्रम विषयमा देशको नीति तथा कार्यक्रम नआउने राष्ट्रपतिले आह्वान गरेको दिनको लागि एउटा एक दिनको समेत प्रतीक्षा गर्न सक्ने यो यस्तो अलोकतान्त्रिक अभ्यास त राम्रो कुरा होइन अस्तिकै बैठक पनि त त्यो सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरेको बैठक थियो नि कि त्यो एक दिनको बैठक सहज रूपमा जान सक्ने त्यति प्रतीक्षा गर्न सकिन्न थियो र त्यतिखेर कुनै पहाड खस्नेवाला थियो र देशको नीति तथा कार्यक्रम आउँदैछ कि त्यो नीति तथा कार्यक्रम आउने दिन एक दिनको प्रतीक्षा गर्न नसक्ने गरी चाहिँ त्यति धेरै आत्तिएको हो र नेपाली कङ्ग्रेस मलाई त्यस्तो लाग्दैन त्यो सही हो जस्तो लाग्दैन हामी त नयाँ छौँ हामीले त सिक्नुपर्ने थियो तर जे सिक्नुपर्ने देखिएको छ खोइ त्यो कसरी सिकौँ होला र हामीले यस्तो अभ्यास सिक्ने होला र प्रतिपक्षमा हुँदा राष्ट्रपतिले तपाईँहरूले देख्नुभएकै हो हामी जनताका केन्द्रित मुद्दाहरूमा कुरा गरेका थियौँ दफावार छलफल गरेका थियौँ विरोध हामीले पनि गरेका थियौँ कतिपय विषयहरूमा मन्त्रीको जवाफ चाहियो भनेका थियौँ हो कुनै कुनै दिन राजीनामा पनि चाहियो भनेका थियौँ होला त्यसलाई अडानका रूपमा होइन कि त्यो एउटा हामीले भनेका थियौँ तर यस्तो ढङ्गले व्यक्ति केन्द्रित भएर हामीले गरे जस्तो लाग्दैन हामी नयाँ छौँ हामीले सिक्ने कुराहरू धेरै छ होला तर जसले सिकाउने जिम्मेवारी लिएको छ उसले यो नसिकाओस् कि एउटा मान्छेकामा केन्द्रित रहेर महिनौसम्म आरोप प्रत्यारोप लगाउने उसलाई बोल्न नदिएर उसको मुख पनि टालिदिने अगाडि जान नदिएर हात खुट्टा पनि बाँधिदिने अनि किन डराएको भन्ने हात खुट्टा बाँधेर बसेर मुख पनि थुनिदिएर किन डराएको एकचोटि खोलिदिएर हेर्नुहोस् न हात खुट्टा खोलिदिनुहोस् बोल्न दिनुहोस् गृहमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ म पनि सकारात्मक छु हामी दुइटै मिलेर ओलीलाई फकाउँछौँ त्यसपछि तपाईँहरूलाई जवाफ दिन्छौँ भन्नुभएको रहेछ त्यो विषय त्यो मैले सुनेको छैन तपाईँले मैले बोल्ने मेरो अधिकार हो त्यसको सुनिश्चितताको पहिला कुरा आउँछ त्यसपछि अरू कुराहरू त्यसपछि जान्छ धन्यवाद गृहमन्त्री।